भूकम्पको त्रासपछि काठमाडौँमा बसेका नागरिकहरू घर फर्किरहेका छन्। नेपाल सरकारको समन्वयमा हिसान, प्याप्सन र एन प्याप्सनले बुधबारदेखि निशुल्क रूपमा घर फर्काउने व्यवस्था मिलाएको हो। काठमाडौँको बानेश्वरबाट छुटेका गाडीले यात्रुहरूलाई नारायणघाटसम्म पुर्याउनेछन्। त्यहाँबाट पुनः पूर्व र पश्चिम जानेहरूका लागि छुट्टा छुट्टै बसको व्यवस्था गरिएको छ। बुधबार बिहान 2 बजेदेखि नै काठमाडौँको बानेश्वरमा ठूलो मात्रामा घर फर्किनेहरूको भीड़ लाग्यो। बुधबार बिहान 7:30 बजेबाट गाडीहरू गन्तव्यतर्फ लागेका छन्। बुधबारदेखि शुक्रबारसम्म घर जान चाहनेहरूलाई गाउँ फर्किनका लागि निशुल्क बसको व्यवस्था गरिएको हो। त्रासदीपूर्ण अवस्था गुजारेका उपत्यकामा रहेका विभिन्न जिल्लाका नागरिकहरूलाई गाउँ फर्किनका लागि सहज वातावरण बनाएको हिसानले बताएको छ। राष्ट्रिय संकटका बेला नागरिकहरूलाई गाउँ फर्किने वातावरण बनाउनु आफूहरूको दायित्व भएको उनीहरूको तर्क छ। आज एक दिन मात्रै सम्भव छैन, 2-3 दिन यसलाई सटल गर्छौं। हाम्रो सोच के हुन्छ भन्दाखेरि हाम्रो सारा यो काठमाडौँमा हुने स्कुल कलेजहरूलाई आह्वान गरेको छौं। 100-150-200 वटा बसहरू आज आउँछ। यसले सटल गरेर नारायणघाट लान्छ। नारायणघाटबाट पूर्व जाने पूर्व जान्छ, पश्चिम जाने पश्चिम जान्छ। जस अनुरूप प्रत्येक जिल्लामा हाम्रा हिसान प्याप्सनका साथीहरूको बसहरू छ। त्यसले सटल गरेर गन्तव्य ठाउँमा यता पूर्वमा हामी चाहिँ इटारीसम्म, पश्चिममा चाहिँ बुटोलसम्म पुर्याउने लक्ष्य राखेका छौं र केही बसहरू चाहिँ पोखरा पनि जाने चाहिँ व्यवस्था गरिरहेका छ। बिहानैबाट लाइनमा लागेका मानिसहरूलाई व्यवस्थापन गर्न प्रहरीलाई हम्मे पर्यो। भीड़ व्यवस्थापन गर्न कठिनाई भए पनि प्राथमिकताका आधारमा अपाङ्ग वृद्ध बालबालिकाहरूलाई सहज वातावरण बनाएको प्रहरीले बताएको छ। अब स्वाभाविक रूपमा यस्तो अवस्थामा धेरै भीड़ हुन्छ। अब धेरै भीड़ भएकोले हामीले थोरै साधन स्रोतबाट धेरै लाभ लिने कोसिस गर्ने हो। हामीले हेर्दैछौँ, अरू पनि उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ, थप गाडी पनि मगाउँछु भन्नुभएको छ। हामीले भएको साधन स्रोतको अधिकतम उपयोग गर्दै प्रायोरिटीको आधारमा पहिला अशक्तता भएका महिला वृद्धहरूलाई उहाँहरूलाई प्राथमिक रूपमा पठाउनु पर्यो, त्यसपछि अरूलाई विस्तार व्यवस्थापन गर्छ। सरकारले बुधबार मात्रै 500 भन्दा बढी गाडी उपत्यका बाहिर पठाउने जनाए पनि 200 भन्दा बढी गाडीको व्यवस्था मिलाइएको छ। सर्वसाधारणको यो भीड़लाई मध्यनजर गर्ने हो भने 200 गाडी मात्रै पर्याप्त हुने अवस्था देखिँदैन। निजी तथा आवासीय विद्यालय सञ्चालकहरूको संगठन प्याप्सन, एन प्याप्सन र हिसानले गरेको सामाजिक कार्य सकारात्मक भए पनि यसमा सरकारको उपस्थिति नरहेको जनगुनासो पनि उत्तिकै छ। सर्वसाधारणले सरकारी गाडी समेत परिचालन गर्नुपर्ने गुनासो गरेका छन्। अझ निशुल्क भन्दा पनि सहज रूपमा टिकट काटेरै भए पनि गन्तव्यमा पुर्याउन पहल गर्नुपर्ने उनीहरूको तर्क छ। हैन, मलाई लाग्दैन यो नाटक हो जस्तो लाग्छ। यो सरकारको अथवा कुनै पनि यसमा यो आवश्यकै छैन। प्रत्येक व्यवसायीले बस पार्कमा अनिवार्य रूपमा बस चलाउनु भन्ने त्यो उद्देश्य लिनुपर्छ। सबैले त्यसबाट यो फ्रीको नाटक गरेर अहिले तपाईहरु धेरैजना फिर्ता हुनुपर्छ। यो आवश्यकै छैन, किनभने फ्री भन्दा पनि लागेको पैसा तिरेर जनताहरू आफ्नो ठाउँमा जान पायो भने त्यही नै हामीलाई खुसी हो। अहिले हेर्नुस्, 7 बजे बोलाएको छ, 8 बजिसक्यो, 10 बज्छ। यहाँ हामी 10 बजे घर फिर्ता जानु पर्यो भनेपछि राम्रो हुँदैन। भूकम्पको त्रास एकातिर छँदैछ, अर्कोतिर महामारी फैलिने त्रास पनि उत्तिकै भएपछि गाउँ फर्कनु उचित हुने आम नागरिकहरूको ठम्याइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ कर्णराज पाण्डे।